यसरी सबै प्रकारका सन्देहहरूलाई हटाएर सबैलाई पुनः नमन वन्दन अर्पण गर्दै गर्दै आफ्ना सद्गुरुदेव भगवानका चरणारविन्दको रजलाई शिरोधार्य गरेर उमामहेश्वर भगवान प्रति साष्टाङ्ग दण्डवत् अर्पण गर्दै अन्तर्हृदयमा उनै परम दयालु परम कृपालु श्री रामचन्द्र भगवानको दिव्य छविलाई स्थापित गरेर रामचरितमानसलाई लेख्न शुभारम्भ गर्नुभयो। संवत 1601 थाल्छु कथा हरिपद धरि शेषा। संवत 1631 को समयमा पुण्य पावन दिनमा मंगल दिनमा शुभ मुहूर्तमा यसको शुभारम्भ गर्नुभयो। भनिन्छ 2 वर्ष 7 महिना र 26 दिनमा यो अद्भुत ग्रन्थ गोस्वामी तुलसीदास महाराजले तयार गर्नुभयो भनेदेखि प्रकाशन कहिले भयो त भन्दा त्यो पनि वर्णन गर्दै भन्नुहुन्छ। नवमी तिथे मंगल मधुमासा प्रथमावदमा चरित प्रकाशा। जुन दिन प्रभु जन्म श्रुति गाउँछन् पावन तीर्थ अवधपुर आउँछन्। चैत्र महीनाको रामनवमीको दिन मंगलबारमा अयोध्या नगरी जगमग चम्किरहेको बेला जब रामजीको जन्म हुन्छ तब सम्पूर्ण तीर्थहरू पनि अयोध्यापुरीमा अब उपस्थित बन्नुहुन्छ। त्यही समयमा यो रामचरित मानस रूपी शीतल पूर्ण चन्द्रमाको उदय हुन्छ। जसरी पूर्णिमाका दिनको पूर्ण चन्द्रमा सबैका निम्ति शीतल बनेर जान्छ त्यसै गरेर यो रामचरित मानस रूपी चन्द्रमा जब उदय भयो पक्का पनि यो रामचरित मानस रूपी चन्द्रमाले सबैलाई शीतलता प्रदान गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। रामनवमीको पावन दिन सम्पूर्ण देवमण्डली राक्षसगण नागगण मानव मण्डली अयोध्यापुरीमा कुनै न कुनै रूपलाई धारण गरेर उपस्थित बन्नुहुन्छ। यस्तो खालको पावन समयमा यो रामचरितमानसको उदय भएको छ। पक्का पनि यसले सबैलाई शीतलता प्रदान गर्नेछ। अयोध्यापुरी यसै पनि पावन भूमि हो जहाँ यदि कसैको मृत्यु भयो भनेदेखि अवश्य पनि उसले जन्म मरणको बन्धनबाट मुक्ति प्राप्त गर्दछ भनेर बताइएको छ। भगवान शिवजीले कृपा गर्नुहुन्छ र त्यस्ता व्यक्तिहरू पर पक्का पनि परम गतिलाई प्राप्त गर्दछन् जसको मृत्यु अयोध्या नगरीमा हुन्छ। त्यस्तो पावन अयोध्या नगरीमा यसको लोकार्पण यसको प्रकाशन भयो। विशेष गरेर यो रामचरितमानसभित्र 4 संवादहरू विशेष गरेर रहेका छन्। पहिलो संवाद हो काकभुसुण्डी र गरुडजीको। दोस्रोमा छ शिव एवं पार्वतीको संवाद। तेस्रोमा छ याज्ञवल्क्य र भरद्वाज मुनिको संवाद। चौथोमा छ गोस्वामी तुलसीदास र सन्तको संवाद। यी 4 जो संवादहरू छन् यी 4 रामचरितमानस रूपी सरोवरका 4 सुन्दर घाट समान रहेका छन्। 7 काण्ड मानस सरोवरका 7 सोपान समान छन्। नाना विध छन्द सोरठा दोहा यस मान सरोवरका सुन्दर कमलहरू समान छन्। यसको सुन्दर अर्थ जुन छ यो मनोहर फूलको परागतुल्य बताइएको छ। यस रामचरित मानसमा अन्य जति पनि प्रसङ्गहरू छन् ती सबै मान सरोवरमा घुम्ने रम्ने सुङ्गा मैना कोइली आदि गरिएका विविध पंक्षीहरू समान छन्। जो यस मान सरोवरमा आउन चाहँदैनन् जसले रामचरितमानस रुचाउँदैनन् ती सरोवरबाट टाढा बस्ने काग र बकुल्ला नै हुनुपर्दछ। किनभने काग र बकुल्लाहरू राम्रो कुरा भएको ठाउँमा आउँदैनन्।
उनीहरूका निम्ति अभक्ष्य, अचोष्य, अपेय कुराहरू मात्रै उनीहरूलाई मनपर्छ। त्यसले गर्दा त्यस्तो खालको कुनै पनि अभक्ष्य, अपेय, अचोष्य त्यस्ता कुराहरू रामचरितमा छैनन्। त्यसले गर्दा त्यस्ता खालका व्यक्तिहरू रामचरितमानस रूपी सरोवरबाट टाढा हुने गर्दछन्। सरयू नदीको जुन वर्णन छ, यस मानस सरोवरकी कन्या स्वरूपा छिन्। सम्पूर्ण रामचरितमानस अमृतको नदी बराबर छ। जसले पान गर्दछ उनीहरू अमर बनेर जाँदछन्। भरत चरित्र, शिव पार्वतीको विवाह, राम जानकीको विवाह आदि गरिएका जति पनि प्रसङ्गहरू छन् यी सबै रसमय छन्, ऋतुमय रहेका छन्, अमृत स्वरूप रहेका छन्। रामकथारूपी अमृत जलको जसले पान गर्दछन् तिनीहरूका काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, मद, मात्सर्य आदि गरिएका विकारहरू सबै समाप्त भएर जान्छन्। पावन बनेर जान्छ त्यो व्यक्ति। भक्ति अनुसार सुजल गुण हृदय विचारिनु है। गर्छ सुरोक विचारु कथा सम्झे शिव मलाई। मति अनुसार, आफ्नो बुद्धि अनुसार यो रामचरितमानस रूप अमृत रूपी जलका गुणहरूलाई विचार गरेर त्यस जलमा यो दूषित मनलाई स्नान गराएर शुद्ध पवित्र बनाएर त्यस्तो शुद्ध पवित्र मनद्वारा उमामहेश्वर भगवानलाई स्मरण गर्दै गर्दै कथाको शुभारम्भ गर्दछु। श्री रामका चरणको वन्दना गर्दै गर्दै श्री याज्ञवल्क्य र भारद्वाज मुनिको संवादलाई म सुनाउँछु भनेर गोस्वामी तुलसीदास महाराज यहाँबाट उता कथा शुभारम्भ गर्नुहुन्छ। भारद्वाज मुनि वास प्रयाग, उनमा राम पद अति अनुराग। तपसी राम दम दया कखानी, परमार्थ पथ का अति ज्ञानी। भारद्वाज मुनि तीर्थराज प्रयागमा बस्नुहुन्छ। नित्य निरन्तर भगवानको स्मरण गर्दै गर्दै चिन्तन गर्दै गर्दै रहनुहुन्छ। उनी तपस्वी, ज्ञानी, आत्मसंयमी, जितेन्द्रिय, दयालु एवं परमार्थ पथमा चतुर हुनुहुन्छ। माघ महिनामा सूर्य जब मकर राशिमा गएको बेला तीर्थराज प्रयागको जुन महत्त्व हुन्छ त्यो महत्त्व अत्यन्तै बढेर जान्छ। अनेक देश विदेशका भक्तजनहरू मकर स्नानका लागि यहाँ आउने गर्दछन्। अनेक सिद्ध सन्त महात्मा मुनिजन साथै देवगण, यक्षगण, ऋषिगण गंगा, जमुना, सरस्वतीको त्रिवेणीमा नुहाउन भनेर प्रयागराजमा उपस्थित बन्नुहुन्छ। ज्ञानको चर्चा हुन्छ, भक्ति गंगा प्रवाहित भएर जान्छ। ज्ञान विज्ञानका कुराहरू हुन्छन्। सन्त महात्माहरूको समूह उपस्थित बन्छ, दर्शन प्राप्त हुन्छ। अनेक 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 सिद्ध गणहरूको उपस्थिति यहाँ हुन्छ। त्यसबीचमा ज्ञानको चर्चा, भक्तिको चर्चा, कर्मयोग, ज्ञानयोग, भक्ति योग आदिको चर्चा। यिनै चर्चामा एक महिनाभरि सन्त महात्माहरू रम्ने गर्दछन्। माघ महिनाभर यसरी तीर्थराज प्रयागमा सन्त समागम हुने गर्दछ र महिनाभर स्नान गरेर सबै फर्केर आफ्नो स्थानतिर जानुहुन्छ। यसै क्रममा एक समय यस्तै मकर स्नान गर्नका निम्ति भनेर सन्त महात्माहरूको उपस्थिति प्रयागराजमा भयो। सबै उपस्थित बन्नुभयो। मकर स्नान सुरु भयो। महिनाभर यसै गरेर ज्ञानको चर्चा, भक्तिको चर्चा, भक्ति ज्ञान वैराग्यको चर्चा, अनेक प्रकारका सत्सङ्गहरू हुँदै हुँदै महिना पुरा भयो। महिना पुरा भइसके पछाडि गएर जब सबै फर्किन लाग्नुभयो, भारद्वाज मुनिको आश्रम प्रयागराजमा थियो। त्यही ठाउँबाट भएर याज्ञवल्क्य महामुनि पनि फर्किँदै हुनुहुन्थ्यो। महिनाभरि बसेर भारद्वाज मुनिले थाहा पाउनुभयो, चाल पाउनुभयो र सिधै गएर पाउ पढ्नुभयो।
पाउ पक्रेर याज्ञवल्क्य महामुनिलाई आफ्नो आश्रममा लिएर जानुभयो। यथायोग्य सत्कार गर्नुभयो। भारद्वाज मुनिले चरण पक्रेर बिन्ती गर्नुभयो, हे प्रभु, हजुर यहाँ बसिदिनुहोस्। भारद्वाज मुनिले धेरै धेरै कुराहरू भन्न लाग्नुभयो याज्ञवल्क्य महाराजलाई। अन्तमा गएर भन्नुभयो, हे महाराज, हजुर सर्वज्ञ हुनुहुन्छ, सर्वविद्या विशारद हुनुहुन्छ। मलाई एउटा सन्देह सर्वदा लागिरहन्छ कि राम को हुन्, रामलाई कसरी चिन्ने? तेको न राम सोचो प्रभुलाई, भन्नु हवसव मर्म बुझाई। एक राम दशरथ सुकुमारा, तिनको चरित विधि संसारा। हे प्रभु, जुन राम को चर्चा यत्र तत्र सर्वत्र चल्ने गर्दछ, ती राम को तेको न राम सोच्छु प्रभुलाई, भन्नु हवसव मर्म बुझाई। एक राम दशरथ सुकुमार, तिनको चरित्र विदित संसारा। एक राम जो मलाई याद छ, दशरथ नन्दन, जो स्त्री विरहमा रुन्थे, क्रोध उत्पन्न गरेर रावणलाई मारे, के तिनै राम हुन् या अरू कुनै राम छ? म यो जान्न चाहन्छु महाराज। हजुर यहाँ बसेर मलाई यी मर्महरू, यी रहस्यहरू राम्ररी बुझाएर भनिदिनुहोस्। म यी सबै कुराहरू सुन्न चाहन्छु, जान्न चाहन्छु भनेर जब भारद्वाज मुनिले अनुनय विनय गर्नुभयो, भारद्वाज मुनि भन्नुहुन्छ, प्रभु यिनै राम कि हुन् अरू, प्रभु यिनै राम कि कुनै अरू। जप्छन् जो त्रिपुरारे, सत्यवादी सर्वज्ञ प्रभो, भन्नु विवेक विचारी। हे प्रभु, भारद्वाज मुनिले याज्ञवल्क्य महामुनिलाई सोध्नुभयो, हे महाराज, के यिनै राम हुन् जसलाई शङ्कर भगवान सदा सर्वदा स्मरण गरिरहनुहुन्छ? हजुर सत्यवादी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, आफ्नो विवेकले विचार गरेर मलाई सबै कुराहरू बताइदिनुहोस्। याज्ञवल्क्य महामुनिले भन्न लाग्नुभयो, याज्ञवल्क्य भन्छन् मुसुकाई, तिमी जान्दछौ राम प्रभुताई। राम भगत तिमी मन क्रम बाणी, खुसी छु म तिम्रो चतुरता जानी। याज्ञवल्क्य महामुनिले भन्नुभयो, भारद्वाज मुनि साधारण व्यक्ति होइन, सर्वज्ञ छन्। राम कथाप्रति भारद्वाज मुनिको प्रीति छ भन्ने कुरालाई याज्ञवल्क्य महामुनिले भन्नुभयो, हे भारद्वाज मुनि, तिमी सबै कुराहरू जान्दछौ, तापनि तिम्रो रामप्रति प्रीति छ, त्यसले गर्दा रामका कथाहरू तिमी सुन्न चाहन्छौ। र यो चतुरतापूर्वक तिमीले जुन सोध्यौ नि मलाई, म अत्यन्त खुसी भएँ। म तिमीलाई अवश्य पनि रामकथा बताउनेछु।